नेपाली कांग्रेस र एमालेका जनप्रतिनिधिहरूको असन्तुष्टिका बीच नगरसभा बैठक 10 गतेसम्मका लागि स्थगित गरेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन ब्राजिल प्रस्थान गरेका छन्। उनी मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन ब्राजिल गएका हुन्। बालेन मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य छन्। उनका साथमा पूर्वाधार सल्लाहकार सुनिल लम्साल समेत रहेको बालेनको सचिवालयले जनाएको छ। यही असार 5 र 6 गते अर्थात् जुन 19 र 20 तारिखमा ब्राजिलको साओ पाउलोमा बैठक हुँदैछ। मेट्रोपोलिस विश्वका ठूला महानगरका बीचमा विश्वव्यापी सहयोग संवाद ज्ञान र समाधान आदान प्रदान गर्ने सामूहिक आवाज बुलन्द गर्ने उद्देश्यका साथ स्थापित अन्तर्राष्ट्रिय संस्था हो। शहरी आवास र भवनहरूको विषय निर्देशक बोर्डमा छलफलको मुख्य विषय रहेको छ। शहरमा आवासका चुनौतीलाई सामना गर्न सभ्य र सहज आवाससँग सम्बन्धित विषयमा छलफल गरेर निर्देशक बोर्डले निष्कर्ष निकाल्नेछ। बैठकमा प्रमुख शाहले सम्बोधन गर्नेछन्। कार्यक्रम अन्तर्गत मेयरल राउन्ड टेबल शीर्षकमा बुधबार हुने आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा प्रमुख शाहले प्लान लिस्टका रूपमा धारणा राख्नेछन्। सहरी आवासका आयाम अभाव र प्रभाव तथा जलवायु जोखिम घटाउन विश्वव्यापी साझा कार्यक्रम पर्याप्त पूर्वाधार कम कार्बन फुटप्रिन्ट र समुदायका प्रत्येक सदस्यको विविध आवश्यकताहरू पूरा गर्न समावेशी दृष्टिकोणका विषयमा केन्द्रित रहेर नीति बहस हुनेछ। नीति बहसले विश्वभरका प्रमुख सहरहरूका प्रमुख सरकारवालाहरू अन्तर्राष्ट्रिय संस्था र वित्तीय संस्थालाई एकै ठाउँमा स्थानीय चुनौती समाधान गर्न अन्तर्दृष्टि आदान प्रदान गर्ने र लगानीका अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। उपयोग नीतिका आधारमा नवीन आवास र भूमि व्यवस्थापनमा महानगरहरूका ज्ञान आदान प्रदान गर्न विश्वका प्रमुख सहरहरूबाट राजनीतिक नेताहरूलाई एकै ठाउँमा ल्याएर सञ्जाल निर्माण गर्नु सभ्य मितव्ययी सहरी आवास सुनिश्चित गर्न साओ पाउलोले गरेका प्रयास अवलोकन हुनेछ। बैठकले विश्व परिवेशका भिन्न भिन्न स्थानीय अनुभव प्रयास र नतिजा तथा प्रमाणमा आधारित समाधान दिनेछ। मेयर शाहलाई प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार स्वकीय सचिव भूपदेव शाह सचिवालय सदस्य धीरज जोशी र नवीन भण्डारीले त्रिभुवन विमानस्थलमा विदाई गरेका थिए। शाह यही असार 8 मा स्वदेश फर्किनेछन्। नगरसभा बैठक भने 10 गतेका लागि बोलाइएको छ। जनप्रतिनिधिहरूले बहिष्कार गरेपछि बैठक स्थगित भएपछि मेयर बालेन शाहले आक्रोश समेत पोखेका छन्। मेयर शाहले काठमाडौँ महानगरपालिकाको नगरसभामा नेपाली काङ्ग्रेस र एमालेको धङधङी बोकेर नआउन चेतावनी दिए। 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको भन्दै उनले महानगरको कुनै पनि गतिविधि गोप्य नरहने उल्लेख गरेका छन्। नीति तथा कार्यक्रममा आफूहरूसँग पूर्व छलफल बिना नै मेयरले प्रस्तुत गरेको भन्दै वडाध्यक्षहरूले असन्तुष्टि व्यक्त गरेका छन्।